माछा हामी कोटी बिरौटाको कोटी हो माछा है फलफुल पसलाहरू त नराख्नु भएको छ होइन प्रवेशद्वारा है ती रमाइलो गरेर झल्लाहरू राखेको छ कस्तो राम्रो छ के बाजा गाजा सहित बस्नु भएको छ ओम विष्णु भगवान प्रवेशद्वारमा कति ठुल्ठुलो तामाको कलशमा यसरी सजाएको छ हेर्नु है सामाना फोटो खिच्न लाग्छ जय बजरंगबली जय बजरंगबली गुरुदेव महाराज की शिवलिंग पूर्ण ब्रह्म परमात्मा श्री जुगल नमन वंदन प्रणाम आदरणीय उद्घोषक दीप दादामा नमन वंदन संपूर्ण कलाकार दादाहरूमा नमन वंदन नित्य निरन्तर प्रवचन कथा साधु महर्षिहरूको पवित्र अमृतमय वाणीलाई हामी श्रवण गरेर आइरहेका छौँ त्यो वाणीलाई श्रवण गरेर हामी आफ्नो जीवनलाई धन्य बनाइरहेका छौँ आज फेरि हामी यस यज्ञमा यस पवित्र भूमिमा बसेर परब्रह्म परमात्माका ती दिव्य वाणीलाई श्रवण गर्नेछौँ सबैजनाले प्रेम कृष्ण कन्हैया की सद्गुरुदेव महाराज की जिन्सी जान प्रयोग गरिएको आज हामी यस पवित्र भूमिमा बसेका छौँ यही जिज्ञासा लिएर आएका छौँ यही आशा लिएर आएका छौँ यही इच्छा लिएर आए कुनै राधा रानीको कृपाले कुनै परब्रह्म परमात्माको कृपाले आज हाम्रो हृदयको जुन पुकार छ हाम्रो हृदयमा भएका सच्चा जुन भावना छ जुन इच्छा छ प्रकट गराउनेवाला पनि उनै हुन् पुरा गर्नेवाला पनि उनै हुन् हामी त एउटा ठुला महादेव भगवानको मूर्ति पनि छ है अनुमति बिना निषेध छ है ओम शान्ति कार्यक्रम पनि छ है यहाँ है कति राम्रो पित्तलको शिवलिङ्ग छ है यहाँ दान पेटिका अनुशासन अर्थात् समापनिष्ठ समर्थ सम्बोधन र मूल्याङ्कन भन्ने त आफै बोल्नु पर्यो आमा जाँदा सिटी भन्ने के छ अहिले अलि भर्न पर्यो नि यहाँ धेरै भएन नि बोल्नै आउँदैन होला ल यति भन्दै हाम्रो मानव सेवा फाउन्डेसनको कर्मचारीहरूबाट हाम्रो टङ्क बुढाथोकी सर हुनुहुन्छ त्यसै गरी हाम्रो बहिनीहरू सबैलाई स्वागत गर्दै यहाँहरु सबैलाई स्वागत गर्दै अब हामी आजको
यहाँ चाहिँ रक्तदान कार्यक्रम पनि छ है। कसैलाई रक्तदान कार्यक्रम दिन मन लाग्छ भने कार्यक्रममा आउनु होला, आफ्नो नाम दर्ता गर्नु होला हैन। रक्तदान कार्यक्रम कक्षा पनि हो यो। कोही बिरामी हुनुभयो भने स्वास्थ्य शिविर पनि खुलेछ है। भित्र बहिनीहरू हुनुहुन्छ। शङ्खा है यो शङ्खा। यो शनिदेवको मनचित्र है। जय शनिदेव, जय शनिदेव। स्वागत पेटिका अथवा प्रवेशद्वार है यो पनि। अब यहाँदेखि मन्दिरहरू सुरु हुँदैछ। जय कृष्ण भगवान। नौवटा शिवलिङ्ग के अरे आफ्नो गराको शिलाहरू राखिएको छ है यहाँ है। 9वटा छ क्या 9 गराको। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। महादेव भगवानको वाहन बस्नु पर्छ यहाँ। 24,000 रुद्राक्ष मालाले बनेको यो शिवलिङ्ग है। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। अन्नदान गर्नुभएको छ सबैजनाले। यो धान है कति ठुलो त्रिशूल बाँधेर डम्बरू राखिएको छ। यहाँ चाहिँ 24,000 कलश राखिएको छ है। चौबीस 24,000 कलश राखिएको छ यहाँ। इच्छुक हुनेहरूले किनेर लान पाउनुहुन्छ। चौबीस 24,000 कलश छ है यहाँ। यहाँ 108वटा रुद्र लाएको छ है। 108वटा है यहाँ।
गुरुहरू परिराख्नु भएको छ। ओ माई गड, धकालेको हो। 108 वटा रुद्र लाउँदैछ है है। सामाना यस्तो खोलिसी बल्ल मेरो आय यस्तो छैन कि खै। मनोकामना पूर्ण कुण्ड है यो। हवन गर्ने ठाउँ है। यहाँ 100 वटा हवन हुँदैछ है यहाँ है। ठ्याक्कै 108 वटा छ यहाँ। के अरे गर्ने क्या के भन्छ त्यसलाई, एक 108 वटा हवन हुँदैछ है यहाँ है। जौ तिल घिउले हवन गर्दै हुनुहुन्छ है गुरुहरू। 108 वटा छ यहाँ। स्वाहा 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 सचिवालय है। यहाँ चाहिँ आफूले दान दिने साम जौ तिल फलफुल दान गर्ने यो कक्षा है। ट्याक्कै 108 वटा परिक्रम गरेर आइसक्यो हामी। जय बजरंगबली। 108 वटा परिक्रम गरेर आइसकेर ट्याक्क हामी यो गेटमा आइपुगेका छौँ। यहाँ आइसी टुङ्गिन्छ है। तुला दान छ है यहाँ पनि।
हजुरहरूलाई चौरसी पूजा गर्ने इच्छा छ भने यहाँ आएर गर्न सक्नुहुन्छ है। यहाँ चौरसी पूजा गर्ने कक्षा पनि छ। ओम प्रथमः ओम द्वितीयः ओम तृतीयः ओम चतुर्थः वर्तमान गर्ने इच्छुक छ भने आएर वर्तमान गर्न सक्नुहुन्छ।